दुरीको गोष्ठी परिचालन गरी विपद सम्बन्धी स्थानीय स्तरमा जनचेतना अवगत गराउन चाहन्छु। यसै सन्दर्भमा आजको यस विपद उद्धार नमुना अभ्यास कार्यक्रममा मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। जय नेपाल। अघिल्लो भागमा आएको सुख पाइरहने कालीगण्ड किनहरूलाई सुनेर बनेको ताल एक्कासी खोल्दा आएको बाढीले नदी किनारको घरहरू बगाउँदा 5 व्यक्तिहरू पनि बगाएको भन्ने खबर प्राप्त भएकोले आइआरटी टोली परिचालन भइसकेको छ भने आइआरटी टोलीले 1 बस्दै गरेको व्यक्तिलाई ट्युबको माध्यमद्वारा उद्धार गर्दै गरेको हामी देख्न सक्छौँ। त्यति बेला व्यक्तिलाई दार्जिलिङ नदी किनारमा ल्याइपुर्याइएको छ। अहिले पैसा गरेका व्यक्तिहरूलाई सहयोग गर्ने अर्काको व्यक्तिहरू पनि सबै स्थानमा पहुँच पुऱ्याउँदै गरेको हामीले देख्दछ। यसरी पहिलो स्वयं अवस्थाको परिदृश्यमा कसरी भित्रीमलाई माथि लगिन्छ भन्ने अनुमान उद्धार भनेर अहिले दोरी उद्धारकर्ताहरू कसको पृष्ठ भनेर मानिसहरूमा देवताहरूको उद्धारकर्ताहरूले
दैविक कारिगरहरूको कृपाले अगाध ठाउँबाट आत्माहरूलाई चलेर खतराको तीव्र कारणहरू पार गर्न दृढता र कौशलताका पारहरू गर्दछ। तिनीहरूका पवित्र डोरीहरू जीवनरेखा बन्दछ। निराशा र मुक्तिको खाडललाई पुर गर्दै पतनहरूलाई आकाशीय उचाइमा चाल्ने शक्ति दिइरहेका हुन्छ। यसरी यी उदाहरणहरूले आफूले गरेको तालिमहरूबाट म उपस्थित महानुभावहरूलाई अगाडि नदीतर्फ हुन गर्छु। हामी अगाडि नदीमा देख्न सक्छौँ, उनीहरू रमाइलो गर्दै आज उत्सव भएको कारणले होला यति बेला पर्यटकहरू सवारका दुर्घटनाग्रस्त भएको छ। केही पर्यटकहरू यहाँ दुर्घटना भएर नदीको महासङ्गमी बनिरहेका छन्। कतिखेर प्राण पक्रेर उनीहरू ती पर्यटकहरूलाई पक्रेको छैन। जीवन मृत्युको दशामा बनिरहेका ती पर्यटकहरूको त्यो कारुणिक चित्कार कसैले सुनिदेला र आफ्नो जीवनको रक्षा गरिदेला भन्ने जुन आशा उनीहरूमा कायम छ। अहिले उत्पादकहरूले विभिन्न रेस्टुरेन्टहरू जस्तै सिनियर क्याबिनेटर, आन्तरिक क्याबिनेटर, सोल्जर क्याबिनेटर पहिलो प्रथमका दिन्छन् भने दोस्रो ठाउँमा हामीसम्मको हामी क्षेत्रमा प्रथम गरी सुन्दरसम्म पनि बनाइसकेका छन्। हामीसँग लाइट ब्राइट लाइट ब्याकेट उत्तरका भक्तिहरू छैन भने पर्सनल प्रोटेक्सन डिभाइस अन्तर्गत इन्टोमल प्रोटेक्सन डिभाइस जस्तै सेनाको खान बाह काठका हुँदाखेरि न्युजल अटोका पुस्ताहरू ज्ञानहरू आदिलाई इन्टोमाइज गराउँछ। जानु भएकाहरू जति एक सर्वशक्तिमान अनुग्रह तथा सुखालिन दिदीलाई आदेश कामहरूको रूपमा आफ्नो पुरन नदीको हारले भइसकेका भाइहरूलाई सामग्री संरक्षित गरेको साथमा उनीहरूले नदीको खोजलाई शान्त गर्दछलाई निर्माणका र निराशालाई हामी मानिसको गीत अगाडिका सदस्यता गर्छौँ र गम्भीर भएकोलाई प्रखण्डका आधारमा अस्पताल पुऱ्याउने कार्य गर्छौँ। मेडिकल अस्पतालद्वारा तिन फाइदा गरिरहेका छन्। यसबाट मान्छे अवस्था स्रोतको प्रति अतिरिक्त स्रोत साधनहरू एक शान्त भन्ने कुराहरूको जानकारी गर्न सकिन्छ।